हामी सबैले नियमित रूपमा विभिन्न सोसल मिडिया चलाइरहेका हुन्छौँ। तर सोसल मिडियाको कुरा गर्ने हो भने हामीहरूमध्ये धेरैजसो व्यक्तिले फेसबुक एप्लिकेसन प्रयोग गर्नुहुन्छ। तर तपाईँलाई थाहा हुनुपर्छ, फेसबुक एप्लिकेसन प्रयोग गरिरहँदाखेरि कतिपय व्यक्तिहरूले तपाईँको फेसबुक एकाउन्ट सजिलैसँग ह्याक गरिदिन सक्छ। यदि तपाईँले आफ्नो कतिपय सिक्रेट सेटिङहरू चेक गर्नुहुन्न वा मिलाउनुहुन्न भने तपाईँको फेसबुक एकाउन्ट ह्याक हुने सम्भावना एकदम बढी हुन्छ। यस्तो अवस्थामा हामीले आफ्नो फेसबुक एकाउन्टभित्र के सेटिङहरू गर्नुपर्ने हुन्छ र आफ्नो फेसबुक एकाउन्टलाई बचाउनका लागि आज मैले यो भिडियो अन्तर्गत रहेर यस्ता 4 सेटिङ बताउन गइरहेको छु, जुन सेटिङ तपाईँले आफ्नो मोबाइलमा गर्न एकदमै जरुरी छ। साथीहरू, यदि तपाईँले पनि जान्न चाहनुहुन्छ यी सेटिङ के हुन् र यो सेटिङ आफ्नो मोबाइलमा कसरी गर्ने भनेर जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। यदि साथीहरू तपाईँ युट्युब च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनलाई अन गरिदिनुहोला, जसले गर्दा आगामी दिनमा आउने यस्तै महत्त्वपूर्ण भिडियोहरू मिस हुने छैन। नमस्कार, म भुवन सुनार, स्वागत छ तपाईँलाई यस युट्युब च्यानलमा। साथीहरू, हामी मोबाइलको स्क्रिनमा आइसकेका छौँ। साथीहरू, हामी सबैभन्दा पहिलो सेटिङ सिक्न गइरहेको छौँ। त्यसको लागि चाहिँ आफ्नो मोबाइलमा चाहिँ सबैभन्दा पहिला चाहिँ आफ्नो फेसबुकलाई ओपन गर्नु होला। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, लाइट भनेको छ, म लाइट युज गर्छु, टच गरिदिनुहोस्। त्यसै साथीहरू, आफ्नो फेसबुकमा आइसकेपछि यहाँनिर चाहिँ 3वटा लाइन छ, यसलाई गरेर टच गर्नु होला। त्यसै बिस्तारै तलतिर आउनु होला साथीहरू। यहाँनिर हाम्रो चाहिँ सेटिङ भन्ने अप्सन छ, सेटिङलाई गरेर टच गर्नु होला। त्यसपछि साथीहरू बिस्तारै तल आउनु होला अनि त्यसपछि यहाँनिर सेक्युरिटी भनेको छ, यहाँनिर चाहिँ सेक्युरिटी एन्ड लगइन भनेको छ, यसलाई गरेर चाहिँ टच गर्नु होला। त्यसपछि साथीहरू सी मोडमा गरेर टच गरिदिनु होला। त्यसपछि साथीहरू सी मोडमा टच गरिसकेपछि यहाँनिर बुझ्नुपर्ने कुरा छ साथीहरू, यदि तपाईँले आफ्नो फेसबुक एकाउन्टलाई कुनै पनि प्लेसमा चाहिँ लगइन गर्नुभएको छ र सम्पूर्ण इन्फर्मेसन यहाँ देखाइरहेको छ, यसको अर्थ तपाईँले आफ्नो फेसबुक कुन ठाउँमा चाहिँ खुलेको छ ती कुराहरू चाहिँ साथीहरू यहाँनिर सो गरिरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, जुन मैले फेसबुक लगइन गरेको छु त्यो चाहिँ अहिले चाहिँ बुटोल नेपालदेखि चाहिँ यहाँनिर चाहिँ लगइन गरिरहेको छु र तल देख्नुहुन्छ साथीहरू यहाँनिर विभिन्न लोकेसनहरू देखिरहेको छ, जुन ठाउँबाट चाहिँ मैले चाहिँ फेसबुक लगइन गरेको थिएँ। यदि साथीहरू चाहिँ यो ठाउँलाई चाहिँ हजुरले चाहिँ रिमुभ गर्न चाहनुहुन्छ भने चाहिँ तलतिर चाहिँ लग आउट अफ द अल सेक्सन भनेको छ, यदि हजुरले यसमा गरेर चाहिँ हजुरले टच गरिदिनु भने चाहिँ यो सबै डिलिट हुन्छ। यहाँ कि हजुरले जुन अहिले चाहिँ हजुरले एक्टिभ गर्नुभएको छ त्यो पनि लगआउट हुन्छ र फेरि हजुरले चाहिँ पासवर्ड हालेर चाहिँ लगइन गर्नुपर्ने हुन्छ। र यदि साथीहरू चाहिँ कुनै ठाउँको आफूलाई डाउट लाग्ने, शङ्का लाग्ने ठाउँको मात्र हजुरले चाहिँ डिलिट गर्न चाहनुहुन्छ भने चाहिँ जुन ठाउँको हजुरलाई चाहिँ शङ्का लाग्छ त्यो ठाउँको लागि गरेर चाहिँ ततिर जुन यो 3वटा लाइन छ त्यसलाई गरेर चाहिँ हजुरले टच गर्नु होला। जस्तो अहिले चाहिँ मैले यो लास्टको जुन एन्ड्रोड बुटोल नेपाल भनेको छ यसलाई चाहिँ मैले चाहिँ रिमुभ गर्नुपर्ने चाहिँ यहाँनिर चाहिँ यो 3वटा लाइनमा गरेर जस्ट हजुरले टच गर्नुहोस् पहिला। त्यसपछि साथीहरू यहाँनिर चाहिँ लास्टमा यहाँनिर हेर्न सक्नुहुन्छ चाहिँ लगआउट भन्ने अप्सन छ, यसमा गरेर हजुरले जस्ट टच गरिदिनु भने चाहिँ त्यो ठाउँको चाहिँ हजुरको चाहिँ रिमुभ हुन्छ साथीहरू। यसरी चाहिँ साथीहरू आफ्नो शङ्का लाग्ने ठाउँहरूलाई चाहिँ हजुरले चाहिँ रिमुभ गर्नुहुन्छ साथीहरू। यो थियो साथीहरू हाम्रो फर्स्ट सेटिङ। अब साथीहरू चाहिँ दोस्रो सेटिङतिर जाउँ। त्यसपछि साथीहरू ब्याक गर्नु होला अनि साथीहरू बिस्तारै तलतिर आउनुहोस् अनि साथीहरू यहाँ देख्न सक्नुहुन्छ सेटिङ अफ द एक्स्ट्रा सेक्युरिटी भनेको छ र यहाँनिर त तलपट्टि यहाँनिर चाहिँ गेट अलर्ट एबाउट द अनरेकगनाइज लगइन भनेको छ, यसलाई गरेर चाहिँ टच गरिदिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू अहिले जुन 3वटा अप्सन छ यहाँनिर अहिले चाहिँ अफ देखाइरहेको छ साथीहरू। यदि साथीहरू यी 3वटा अप्सन चाहिँ अफ छ भने चाहिँ यसलाई अन गरिदिनु होला, जसले गर्दा यदि तपाईँको कुनै पनि व्यक्तिले फेसबुक चाहिँ ह्याक गर्यो अथवा कुनै पनि डिभाइसमा चाहिँ हजुरले फेसबुकलाई लगइन गर्नुभयो भने चाहिँ त्यो बेलामा चाहिँ हजुरले एउटा नोटिफिकेसन जान्छ, जसले गर्दा तपाईँको फेसबुक एकाउन्ट कसैले ओपन गर्यो भने अथवा चाहिँ ह्याक गर्यो भने चाहिँ हजुरलाई सजिलैसँग थाहा हुन्छ। त्यसैले साथीहरू यो अप्सनलाई चाहिँ हामी चाहिँ अन गरिदिनु होला। त्यसको लागि चाहिँ यहाँनिर चाहिँ यो एडिट भनेको छ, एडिटमा गरेर चाहिँ जस्ट टच गरिदिनुहोस्। त्यसपछि साथीहरू यहाँनिर चाहिँ हामीलाई चाहिँ डन गेट नोटिफिकेसन भनेको छ, माथि चाहिँ गेट नोटिफिकेसनलाई गरेर टच गर्नुहोस्। त्यसपछि चाहिँ यहाँनिर चाहिँ सेभ गर्नुहोस्। त्यसपछि साथीहरू यहाँनिर चाहिँ हामीलाई चाहिँ कुनै बेला चाहिँ पासवर्ड पनि माग्न सक्छ, त्यो बेलामा चाहिँ आफ्नो फेरि पासवर्ड हालेर चाहिँ यहाँनिर चाहिँ लगइन गर्नु होला साथीहरू। यो मेरो चाहिँ यहाँनिर चाहिँ मेरो अलरेडी फेसबुकमै सेभ छ पासवर्ड, त्यही चाहिँ यहाँनिर चाहिँ अटोमेटिक यहाँनिर चाहिँ सेभ भयो।
त्यसै साथी जुन तलतिर मेसेन्जर छ यसलाई पनि अन गरिदिनु होला। त्यसको लागि एडिटमा गएर टच गर्नुहोस्। त्यसै साथीहरू त्यहाँ माथि गेट नोटिफिकेसन छ यसलाई गएर फेरि टच गर्नुहोस्। फेरि यहाँनिर चाहिँ सेभ गर्नुहोस् साथीहरू। यो पनि मेरो साथी अन भइसक्यो। त्यसपछि अर्को चाहिँ यहाँनिर टेक्स्ट म्यासेज भनेको छ यसलाई पनि अन गरिदिनु होला साथीहरू। जस्तै यहाँनिर चाहिँ माथि यहाँ एडिटमा गएर चाहिँ टच गरिदिनुहोस्। त्यसपछि हजुरले चाहिँ कुन नम्बरमा चाहिँ एउटा म्यासेज पाउनुहुन्छ त्यहाँनिर चाहिँ हजुरले नम्बरलाई चाहिँ यहाँनिर सिलेक्ट गर्नु होला। अहिले चाहिँ हजुरले जुन नम्बर युज गर्नुहुन्छ त्यो नम्बरलाई चाहिँ यहाँनिर सिलेक्ट गर्नु होला। त्यसपछि चाहिँ सेभ गरिदिनु होला साथीहरू। अब यहाँनिर चाहिँ साथीहरू यहाँनिर मेरो पासवर्ड मागिरहेको छ। मेरो चाहिँ यहाँनिर चाहिँ फेरि फेसबुकको यहाँनिर चाहिँ फेरि हजुरले पासवर्ड हालेर चाहिँ लगइन गर्नु होला साथीहरू। अहिले चाहिँ मेरो चाहिँ यहाँनिर फेसबुकै सेभ छ। यसलाई म टच गर्छु र यहाँनिर चाहिँ कन्टिन्यू गर्छु साथीहरू। अब देख्न सक्नुहुन्छ साथीहरू यो 3वटा अप्सन चाहिँ यहाँनिर चाहिँ हजुरले अन भइसकेको छ। त्यसै साथीहरू यदि हजुरले आफ्नो इमेललाई चाहिँ एड गर्न चाहनुहुन्छ भने चाहिँ माथिपट्टि एड इमेल भनेको छ यसबाट चाहिँ हजुरले आफ्नो इमेललाई पनि एड गर्न सक्नुहुन्छ साथीहरू। यी 3वटा अप्सनलाई चाहिँ साथीहरू अन गरेर चाहिँ हजुरले आफ्नो फेसबुकलाई चाहिँ हजुरले 100% चाहिँ चाहिँ सिक्रेट राख्न सक्नुहुन्छ साथीहरू। त्यसैले गर्दा साथीहरू यी 3वटा अप्सनलाई चाहिँ अन गर्नु होला साथीहरू। त्यसै साथीहरू अर्को सेटिङ रहेको छ ब्याक गर्नु होला। ब्याक आउनुहोस्। त्यसै साथीहरू अब यहाँनिर चाहिँ हामी चाहिँ प्राइभेसी सर्टकट भनेको छ यसलाई गरेर टच गर्नुहोस्। त्यसपछि साथीहरू बिस्तारै तलतिर आउनुहोस्। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू योर फेसबुक इन्फर्मेसन भनेको छ र तलपट्टि यहाँ चाहिँ भ्यू अर क्लियर योर अफ फेसबुक एक्टिभिटी भनेको छ यसलाई गरेर टच गर्नुहोस्। त्यसै साथीहरू यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ हामीले चाहिँ फेसबुकको हामीले जे कामहरू गरिरहेका हुन्छौँ त्यो कुराहरू चाहिँ फेसबुकले चाहिँ हामीले चाहिँ रेकर्ड गरिरहेको छ साथीहरू। यदि हजुरले चाहिँ यहाँनिर चाहिँ हजुरले यसलाई रिमुभ गर्नु भएन हटाउनु भएन भने चाहिँ कुनै पनि व्यक्तिले चाहिँ फेसबुक एकाउन्टलाई चाहिँ ह्याक गरिदियो भने चाहिँ हजुरले फेसबुकमा के एक्टिभिटिज गर्नुभएको थियो त्यो सबै कुराहरू चाहिँ यहाँनिर चाहिँ हेर्न पाउँछ। त्यसैले साथीहरू यो अप्सनलाई चाहिँ हजुरले चाहिँ अफ गरिदिनु होला जसले गर्दा हजुरले गरेको एक्टिभिटीलाई फेसबुकले कुनै पनि रेकर्ड राख्दैन साथीहरू। त्यसैले यसलाई चाहिँ अफ गर्नको लागि चाहिँ तलतिर देख्न सक्नुहुन्छ मोर अप्सन भनेको छ मोर अप्सनमा गएर टच गर्नुहोस्। त्यसपछि यहाँनिर चाहिँ म्यानेज फ्युचर एक्टिभिटी भनेको छ यसलाई गएर टच गर्नुहोस् र यहाँनिर चाहिँ बिस्तारै तल यहाँनिर आउनुभयो भने चाहिँ म्यानेज फ्युचर एक्टिभिटिज भनेको छ यसलाई गएर टच गर्नुहोस्। त्यसपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ फ्युचर अफ फेसबुक एक्टिभिटी भनेको छ अहिले यो चाहिँ अन छ। यदि अन छ भने त्यसलाई चाहिँ अफ गरिदिनु होला साथीहरू। यहाँनिर चाहिँ टर्न अफ गरिदिनुहोस्। अब साथीहरू यहाँनिर हाम्रो चाहिँ अफ भइसकेको छ। यति गर्नुभयो भने चाहिँ हजुरले फेसबुक चलाउँदै गर्दा जुन एक्टिभिटी गर्नुभएको हुन्छ त्यो चाहिँ फेसबुकले कुनै पनि रेकर्ड राख्दैन साथीहरू। त्यसैले गर्दा चाहिँ साथीहरू यो सेटिङलाई पनि आफ्नो मोबाइलमा गर्नु होला। यी थिए साथीहरू 3वटा सेटिङहरू जुन एकदमै महत्त्वपूर्ण थिए साथीहरू। यी 3वटा सेटिङहरू मध्ये कुन सेटिङ आफ्नो मोबाइलमा गर्नुभएको थियो तल कमेन्ट बक्समा गर्न नबिर्सिनु होला। आशा गर्दछु साथीहरू हजुरहरूलाई यो भिडियो मन परेको छ। यदि मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला र धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला र मनमा के जिज्ञासा छ भने कमेन्ट गरिदिनु होला। आजको लागि यति राख्न चाहन्छु। छिटै अर्को भिडियोमा हेर्नेछु। धन्यवाद।